28 जुन 1914मा एकजना 19 वर्षीय ठिटोले अस्ट्रिया हङ्गेरी साम्राज्यको राजकुमारको गोली हानी हत्या गर्छन्। त्यसपछि एउटा यस्तो युद्ध सुरु हुन्छ जुन 4 वर्षसम्म चल्छ। एउटा यस्तो युद्ध जुन युद्धमा 2 करोडभन्दा धेरै मानिसले आफ्नो जीवन गुमाउँछन्। यस्तो युद्ध जसमा कयौं साम्राज्य ध्वस्त हुन्छ। आज हामी यस युद्धलाई पहिलो विश्वयुद्धको नामले चिन्छौँ। त्यसो भए यत्रो ठुलो युद्ध हुनुको कारण अस्ट्रिया हङ्गेरी साम्राज्यको राजकुमारको हत्या हुनु मात्र होला त? खासमा यो त एउटा सानो कारण मात्र थियो। यो युद्ध हुनु पछाडि अन्य थुप्रै कारणहरू छन्। पहिलो विश्वयुद्ध खास गरी युरोप महादेशमा लडिएको थियो। त्यसैले पहिलो विश्वयुद्ध के कारणले भएको थियो भनेर थाहा पाउनु अघि सन् 1914 तिर युरोप कस्तो देखिन्थ्यो विचार गरौँ। त्यतिखेर युरोपमा विभिन्न साम्राज्यहरू थियो। बीचमा एउटा ठुलो अस्ट्रिया हङ्गेरी साम्राज्य थियो जुन आजको अस्ट्रिया हङ्गेरी भन्दा कयौं गुणा ठुलो थियो। त्यस्तै जर्मनीको पनि एउटा साम्राज्य थियो। त्यो पनि आजको जर्मनी भन्दा कयौं गुणा ठुलो थियो। अहिले टर्की देश भएको ठाउँतिर अटोमन साम्राज्य थियो। रसियाको एउटा ठुलो साम्राज्य थियो। साथै युके र फ्रान्स पनि थियो। यतिखेर युरोपको अधिकांश देशहरूमा राजा महाराजाहरूले शासन गर्थे। पहिलो विश्वयुद्धको कारण बुझ्न हामीले बाल्कन राष्ट्रहरूबारे पनि थाहा पाउनुपर्छ। पूर्वीय युरोपका केही राज्यहरू जस्तै सर्बिया, रोमानिया, बुल्गेरिया, बोस्निया र हर्जगोभिनालाई बाल्कन राष्ट्रहरू भनिन्छ। बाल्कन राष्ट्रहरू अटोमन साम्राज्यको अधीनमा थियो। अनि रसियन साम्राज्यले बाल्कन राष्ट्रहरूलाई अटोमन साम्राज्यबाट मुक्त हुन मद्दत गरिरहेको थियो। अर्थात् अटोमन साम्राज्य र रसियन साम्राज्य बीच युद्ध भइरहेको थियो। यस युद्धको अन्तमा अर्थात् सन् 1878मा बर्लिन सन्धि गरिन्छ। यस सन्धि अनुसार बोस्निया हर्जगोभिनालाई अस्थायी रूपमा अस्ट्रिया हङ्गेरी साम्राज्यले निरीक्षण गर्ने थियो। तर आधिकारिक रूपमा भने यी राष्ट्रहरू अटोमन साम्राज्यकै अधीनमा हुने थियो। तर सन् 1908मा अस्ट्रिया हङ्गेरी साम्राज्यले यी राष्ट्रहरूलाई आधिकारिक रूपमै आफ्नो अधीनमा पार्छ। यो समयतिर अटोमन साम्राज्यभित्र नै आन्तरिक समस्या सुरु हुन्छ र यसै समयतिर बुल्गेरिया अटोमन साम्राज्यबाट छुटिन्छ र स्वतन्त्र देश बन्छ। बोस्निया हर्जगोभिना 400 वर्षसम्म अटोमन साम्राज्यको अधीनमा थियो। यी राष्ट्रका मानिसहरूले पनि स्वतन्त्रता खोजिरहेका थिए। तर अटोमन साम्राज्यबाट मुक्त हुने बित्तिकै यी राष्ट्रहरू फेरि अस्ट्रिया हङ्गेरी साम्राज्यको अधीनमा पर्छन्। त्यसैले यी राष्ट्रका मानिसहरू अस्ट्रिया हङ्गेरी साम्राज्यसित निकै रिसाउँछन्। यस कारणले गर्दा तिनीहरूको छिमेकी देश सर्बिया पनि अस्ट्रिया हङ्गेरीसित निकै रिसाउँछ। सर्बिया र बोस्निया बीच भौगोलिक सम्बन्ध मात्र थिएन। यी राष्ट्रका बासिन्दाहरूको रहनसहन, भाषा र संस्कृति एकअर्कासित मिल्थ्यो। खासमा पूर्वीय युरोपका यी सबै देशहरू साल्स भन्ने जातिबाट आएका थिए। त्यसैले यी क्षेत्रमा बस्ने सबैले आफूलाई नजिकको महसुस गर्थे। अस्ट्रिया हङ्गेरी साम्राज्यले बोस्नियालाई मात्र नभई पुरै साउथ साल्सलाई जित्न खोजिरहेको छ भनेर सर्बियाले सोच्छ। यो राष्ट्रलाई कब्जा गर्नुभन्दा अघि नै अस्ट्रिया हङ्गेरी साम्राज्यले रसियन साम्राज्यसित कुरा गरेको थियो। आफूहरूले यो राज्यलाई कब्जा गर्न लागेको र यसमा हस्तक्षेप नगर्न अस्ट्रिया हङ्गेरी साम्राज्यले रसियन साम्राज्यलाई भन्छ। रसियन साम्राज्यले पनि अटोमन साम्राज्यको अधीनमा रहेको स्ट्रेट अफ बोस्फोरस आफूहरूले कब्जा गर्न आँटेको र यसमा हस्तक्षेप नगर्न भन्छ। यसरी अस्ट्रिया हङ्गेरी साम्राज्य र रसियन साम्राज्य बीच एउटा गोप्य सम्झौता हुन्छ। यस्तो सम्झौता भए पनि यसमा एउटा समस्या थियो। रसियन साम्राज्यमा धेरै साल्विक मानिसहरू बस्थे। ती मानिसहरूले अस्ट्रिया हङ्गेरी साम्राज्यले चालेको कदमको विरोध गर्छ। अनि रसियन साम्राज्य पनि यतिखेरसम्म कमजोर भइसकेको थियो। त्यसैले उसले आफ्ना मानिसहरूले भनेको कुरा सुन्नै पर्छ र गोप्य सम्झौताको बावजुद रसियन साम्राज्यले सर्बियालाई मद्दत गर्न सुरु गर्छ।
अब बाँकी घटना बुझ्नुभन्दा अघि हामी दुईवटा सन्धिबारे विचार गरौँ। जर्मनीका चान्सलर अथवा भनौँ प्रधानमन्त्री अटो भान बिस्मार्कले जर्मनीको सिमाना जसरी भए पनि विस्तार गर्ने नीति तय गरेका थिए। त्यसैले सन् 1871मा जर्मनीले फ्रान्समाथि आक्रमण गर्छ र एल्सेस र लोरेन प्रान्तमा कब्जा गर्छ, जसले गर्दा फ्रान्स र जर्मनी एकअर्काको शत्रु बन्छ। यसैबीच सन् 1882मा जर्मनीले अस्ट्रिया हङ्गेरी र इटालीसित गोप्य सम्झौता गर्छ, जसलाई ट्रिपल अलायन्स वा त्रिपक्षीय सन्धि भनिन्छ। फ्रान्स पनि चुप लागेर बस्दैन। फ्रान्सले पनि युके र रुससित सन्धि गर्छ, जसलाई त्रिपक्षीय मैत्री सन्धि भनिन्छ। यसरी त्यतिखेर युरोप दुईवटा गुटमा विभाजित हुन्छ। अब फेरि मुख्य घटनातिर लागौँ। रसियन साम्राज्यले सर्बियालाई मद्दत गर्न थालेपछि सन् 1909मा अस्ट्रिया हङ्गेरियन साम्राज्यले जर्मनीको मद्दत माग्छ। सन् 1882मा जर्मनी, अस्ट्रिया हङ्गेरी र इटालीसित गोप्य सम्झौता भएको थियो। त्यसैले जर्मनीले पनि अस्ट्रिया हङ्गेरियन साम्राज्यलाई मद्दत दिने बाचा गर्छ। यसैबीच रसियन साम्राज्यले पनि आफ्नो गुटको फ्रान्ससित कुरा गर्छ। अस्ट्रिया हङ्गेरियन साम्राज्यले बोस्नियालाई कब्जा गरेको र जर्मनीले पनि अस्ट्रिया हङ्गेरी साम्राज्यलाई मद्दत गरेको कुरा रसियन साम्राज्यले फ्रान्सलाई बताउँछ। त्यसैले अस्ट्रिया हङ्गेरी र जर्मनी विरुद्ध युद्ध लडौँ भनेर पनि रसियन साम्राज्यले फ्रान्सलाई भन्छ। तर फ्रान्सले बोस्नियामा जे भए पनि आफूलाई केही फरक नपर्ने कुरा बताउँछ र फ्रान्सले युद्ध लड्न इन्कार गर्छ। फ्रान्सले इन्कार गरेपछि रसिया चुप लागेर बस्छ। त्यसरी तत्कालको लागि पहिलो विश्वयुद्ध हुने खतरा टर्छ। तर त्यसपछि अघि सुरुमा बताइएको घटना हुन्छ, अर्थात् अस्ट्रिया हङ्गेरी साम्राज्यको राजकुमारको गोली हानी हत्या हुन्छ। खासमा कुरा के थियो भने अस्ट्रिया हङ्गेरी साम्राज्यले बोस्नियालाई कब्जा गरेपछि बोस्नियाका मानिसहरू चुप लागेर बस्दैनन्। तिनीहरू स्वतन्त्र हुने चाहना राख्छन्। त्यसैले एउटा नयाँ क्रान्तिको सुरुवात त्यहाँ हुन्छ। त्यहाँका युवाहरूले ब्ल्याक ह्यान्ड सोसाइटी नामको एउटा सङ्गठन निर्माण गर्छन्। सर्बियाका मानिसहरूले पनि यिनीहरूलाई मद्दत गर्छन्। यिनीहरूको उद्देश्य बोस्निया हर्जगोभिनालाई स्वतन्त्र देश बनाउनु थियो। खासमा यिनीहरूको उद्देश्य केवल बोस्निया हर्जगोभिनालाई स्वतन्त्र बनाउनु मात्र थिएन, बरु सर्बियासित एकता गर्नु पनि थियो। यिनीहरू एउटा अखण्ड साउथ साल्भिक राष्ट्र बनाउन चाहन्थे। 28 जुन 1914मा अस्ट्रिया हङ्गेरीका राजकुमार फ्रान्सिस फर्डिनान्ड आफ्नी पत्नी सोफीसँगै बोस्नियाको कब्जा गरिएको इलाका घुम्न जान्छन्। 6 जना बोस्नियन क्रान्तिकारीले यिनलाई मार्ने योजना बनाउँछन्। बिहानको करिब 10 बजे एकजना क्रान्तिकारी क्यारिनोभिकले एउटा बम फर्डिनान्डको गाडी नजिक फ्याँक्छन्। तर यो बम गाडीबाट बाउन्स भएर बाटो छेउमा पड्किन्छ र 20 जना मान्छे घाइते हुन्छ। त्यसपछि फर्डिनान्ड त्यहाँबाट भाग्छन् अनि आफू जान लागेको मिटिङ पनि क्यान्सल गर्छन्। आफ्नो मिटिङ क्यान्सल भइसकेपछि तिनी घाइते भएका मानिसहरूलाई भेट्न हस्पिटल जाने विचार गर्छन्। हस्पिटल जाँदै गर्दा तिनको गाडीले गल्तीले गलत टर्न लिन्छ। जब तिनी गाडी मोड्न खोज्छन् तब एक क्रान्तिकारी केवल 5 फिटको दूरीमा भएको तिनले महसुस गर्छन्। एकजना 19 वर्षे ठिटो ग्राभिलो प्रिन्स त्यतिखेर त्यहाँ थिए। ग्राभिलो प्रिन्सले गोली चलाउँछन् र फर्डिनान्ड अनि तिनकी पत्नी सोफियाको हत्या गरिदिन्छन्। ग्राभिलो प्रिन्स तुरुन्तै समातिन्छन्, तर तिनको उमेर 20 वर्षलाई 2 महिना कम हुन्छ र कानुनको हिसाबले फाँसी दिन मिल्दैन। त्यसैले ग्राभिलो प्रिन्सलाई 20 वर्षको जेल सजाय दिन्छ। आफ्नो छोराको हत्या भएपछि अस्ट्रिया हङ्गेरी साम्राज्यका राजा एकदमै रिसाउँछन्। त्यसैले 28 जुलाई 1914मा अस्ट्रिया हङ्गेरी साम्राज्यले सर्बियामाथि आक्रमण गर्छ। अस्ट्रिया हङ्गेरी साम्राज्यले सर्बियामाथि आक्रमण गरेपछि 29 जुलाई 1914मा रसिया सर्बियालाई बचाउन युद्धमा सामेल हुन्छ। रसियाले सर्बियालाई मद्दत गरेको जर्मनीले देख्छ र 30 जुलाई 1914मा जर्मनीले रुसलाई सर्बियामा खटाइएको सेना फिर्ता गर्न दबाब दिन्छ। तर रुसले सेना फिर्ता बोलाउँदैन। त्यसपछि अगस्त 1, 1914मा जर्मनीले
रुस विरुद्ध युद्धको घोषणा गर्छ। यसरी जर्मनीले रुस विरुद्ध युद्धको घोषणा गरेपछि फ्रान्सले रुसलाई समर्थन गर्न सुरु गर्छ। त्यसपछि अगस्त 3, 1914मा जर्मनीले फ्रान्स विरुद्ध पनि युद्धको घोषणा गर्छ र जर्मन सेना फ्रान्समाथि आक्रमण गर्न बेल्जियममा प्रवेश गर्छ। यो देखेपछि बेल्जियमबाट सेना फिर्ता गर्न बेलायतले जर्मनीलाई चेतावनी दिन्छ, तर जर्मनीले बेल्जियमबाट सेना फिर्ता गर्दैन। त्यसपछि बेल्जियमको सुरक्षाको लागि भन्दै बेलायतले जर्मनी विरुद्ध युद्धको घोषणा गर्छ। साथै अगस्त 12, 1914मा बेलायत र फ्रान्सले अस्ट्रिया हङ्गेरी विरुद्ध पनि युद्धको घोषणा गर्छ। अटोमन साम्राज्यको रसियासित दुश्मनी भएकोले अटोमन साम्राज्यले अस्ट्रिया हङ्गेरी साम्राज्य र जर्मनीलाई मद्दत गर्छ। यसरी विश्वका ठुला साम्राज्यहरू एक आपसमा युद्ध गर्न सुरु गर्छन्। पछि अमेरिका र जापान पनि यस युद्धमा जोडिन्छ र युके र फ्रान्सलाई मद्दत गर्छ। त्यतिखेर युरोपका यी साम्राज्यहरूले विश्वका विभिन्न देशहरूमा शासन गरिरहेका थिए, जस्तो युकेले भारतमा शासन गरिरहेको थियो। अनि यस युद्धमा सामेल हुन धेरै सैनिकको आवश्यकता थियो। त्यसैले भारत जस्तो देश पनि यस युद्धमा सामेल हुन्छ। नेपाल पनि यस युद्धमा सामेल भएको थियो। प्रथम विश्वयुद्ध भएको बेला नेपालमा चन्द्र शमशेर प्रधानमन्त्री थिए। तिनले अङ्ग्रेजलाई सहयोग गर्न जनरल बबर शमशेरको नेतृत्वमा 7500 नेपाली फौज युद्धमा पठाएका थिए। त्यसपछि पनि तिनले जनरल पद्म शमशेर, तेज शमशेर र केशर शमशेरको नेतृत्वमा समेत नेपाली फौज पठाएर अङ्ग्रेजलाई सहयोग गरेका थिए। प्रथम विश्वयुद्धमा 16544 नेपाली सैनिकले अङ्ग्रेजको तर्फबाट युद्ध लडेका थिए। नेपाली योद्धाहरूको विषयलाई लिएर तत्कालीन जर्मन सम्राट कैसर विलियम द्वितीयले म मेरो सेनालाई संसारका जुनसुकै सेनासँग युद्ध लड्न पठाउन सक्छु, तर गोर्खाली सैनिकको नाम सुन्नसाथ मेरो मुटु थर्कन्छ भनेर भनेका थिए। यसरी युरोपबाट सुरु भएको युद्धमा विश्वको सबै देश सामेल हुन्छ। त्यसैले यस युद्धलाई प्रथम विश्वयुद्ध भनिन्छ। तर यहाँ एउटा प्रश्न उठ्छ, त्यतिखेर यी सबै देश किन एक अर्कासित लड्न यति धेरै उत्सुक थिए? यसको खास गरी 4वटा कारणहरू थिए। पहिलो, उग्र राष्ट्रवादी भावना। दोस्रो, उपनिवेशवाद र साम्राज्यवाद। तेस्रो, सैन्यवाद। अनि चौथो, गुटबन्दी। यिनै कारणहरूले गर्दा प्रथम विश्वयुद्ध भएको थियो। त्यसो भए प्रथम विश्वयुद्ध कसरी अन्त हुन्छ? यसको लागि हामी सन् 1918मा घटेको केही घटनाहरू विचार गरौँ। मार्च 3, 1918मा रुसले एउटा शान्ति सम्झौतामा हस्ताक्षर गर्छ र रुस पहिलो विश्वयुद्धबाट बाहिरिन्छ। साथै 21 मार्च 1918मा नै जर्मनीले एउटा सैनिक कारबाही अपरेसन माइकल अघि सार्छ। यस अपरेसनमा जर्मनीले फ्रान्सको 3100 वर्ग किलोमिटर जमिन कब्जा गर्छ। तर जर्मनीले सोचे अनुसारको नतिजा यस अपरेसनबाट हासिल गर्न सक्दैन। सन् 1918को सेप्टेम्बर महिनामा मित्र राष्ट्रहरूले अटोमन साम्राज्यको विभिन्न स्थानहरू कब्जा गर्छ र अटोमन साम्राज्य यस युद्ध हार्ने अवस्थामा पुग्छ। साथै अटोमन साम्राज्यभित्र नै विभिन्न खाले विद्रोह उत्पन्न हुन्छ। त्यसैले अक्टोबर 30मा अटोमन साम्राज्यले एउटा सम्झौतामा हस्ताक्षर गर्छ र अटोमन साम्राज्य पनि यस युद्धबाट अलगिन्छ। साथै नोभेम्बर 10, 1918मा अस्ट्रिया हङ्गेरीका तत्कालीन सम्राटले राजगद्दी त्याग गर्छन्। यसरी अटोमन साम्राज्य र अस्ट्रिया हङ्गेरी साम्राज्यले हार खाइसकेको अवस्थामा जर्मनी एक्लैले युद्ध अघि बढाउन सक्ने अवस्था हुँदैन। ऊ पनि हार खाने अवस्थामा पुगिसकेको हुन्छ। त्यसैले नोभेम्बर 11, 1918मा जर्मनी र मित्र राष्ट्रहरूबीच एउटा सम्झौता हुन्छ र यो युद्ध रोकिन्छ। अन्तमा 28 जुन 1919मा भर्साई सन्धिमा हस्ताक्षर गरिन्छ र यस युद्धलाई औपचारिक रूपमा अन्त गरिन्छ। यो असमान सन्धि थियो। यो एकपक्षीय रूपमा जर्मनीमाथि लादिएको सन्धि थियो। यस सन्धिले जर्मनीलाई युद्धको मुख्य कारकको रूपमा चिनाएको थियो, जसले गर्दा जर्मनीले युद्धका सबै प्रकारको दायित्व बेहोर्नु पर्यो। साथै आफूले कब्जा गरेको विभिन्न भूभाग पनि जर्मनीले गुमाउनु पर्यो। यस सन्धिको कारण जर्मनीले आफू अपमानित भएको महसुस गर्छ। त्यसैले भर्साई सन्धिलाई नै दोस्रो विश्वयुद्धको कारकको रूपमा पनि लिइन्छ। पहिलो विश्वयुद्धमा कति